नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ दर्शकवृन्द अघिल्लो श्रृङ्खलामा हामीले लाइब्रेरियन इन्दिरा दलीसँगको कुराकानी गरेका थियौँ र उक्त कुराकानीमा धेरै कुराहरू अझै छुटेका थिए र हामी उक्त कुराकानीलाई फेरि पनि निरन्तरता दिन गइरहेका छौँ यहाँलाई पुनः स्वागत छ कार्यक्रममा हजुर अलिकति मैले अगाडि पनि जोडेको थिएँ यो नेपालीहरूको पठन संस्कृतिलाई यहाँले कसरी हेर्नुहुन्छ नेपालीहरूको पठन संस्कृति छँदै छैन भन्न सक्दिनँ तर आजभोलि यो डिजिटल एजमा सबैको हात हातमा मोबाइल भएर पढ्ने संस्कृति खत्तम हुँदै गयो पढ्ने बानी खत्तम हुँदै गयो त्यो म मान्दिनँ खालि मिडिया चेन्ज भएको छ पहिला हार्ड कपीमा पढ्थ्यो भने अहिले डिजिटल कपी पढ्ने हो त्यति मात्र फरक हो खालि के भने बच्चाहरूलाई चाहिँ स्कुलको सधैँ होमवर्क टाइट भएर उनीहरूलाई पढ्ने बानी चाहिँ विकास भएको छैन है त्यो चाहिँ म मान्छु लाइब्रेरी आएर राखेछ भन्छ तपाईँहरूले यहाँको स्कुलहरू हेर्नुभयो भने गभर्मेन्ट स्कुल कति 4,000 समथिङ कतिवटा छ भन्छ तर त्यहाँ पनि राम्रो किसिमको लाइब्रेरी छैन कुनै कुनैमा बाहेक प्राइभेट स्कुलमा पनि म फ्रेङ्कली भन्छु सेन्ट मेरिज स्कुलभन्दा हामी पहिला ओहो कति ठुलो स्कुल ओहो त्यहाँ पढ्न पाउने कति भागमानी भन्ने इभन सेन्ट मेरिजमा पनि एउटा खास हाइली प्रोफेसनल लाइब्रेरी त्यहाँ राखेको छैन है त्यस्तै अरू विभिन्न ठुल्ठुला नाउँ नल्याउँ यहाँ ठुल्ठुला लाइब्रेरीमा पनि हाइली प्रोफेसनल लाइब्रेरी राखेको छैन के भन्छ भने पैसै पुग्दैन गभर्मेन्ट पनि त्यही भन्छ प्राय म के भन्छु भने इङ्ग्लिस पठाउनलाई टिचरलाई पैसा छ म्याथ पढाउनलाई टिचरलाई पैसा छ साइन्स पढाउनु छ नेपाली पढाउ सबै टिचरलाई पैसा दिन भ्याउँछ एउटा होल फ्यामिली स्कुलको फ्यामिली टिचर र स्टुडेन्टलाई सहयोग गर्ने सपोर्ट गर्ने सर्भिस दिने एउटा प्रोफेसनल लाइब्रेरी राख्नलाई पैसा छैन अरे कति रिस उठ्दो कुरा त्यो मलाई साह्रै रिस उठ्छ है त्यही भएर लाइब्रेरियनहरूको अहिलेसम्म भ्यालु बुझेको छैन गभर्मेन्टले यसलाई किन ध्यान दिएको छैन मेरो आफ्नो किन ध्यान दिएको छैन बाबा कुनै पनि सङ्घ संस्था चलाउँदा फ्याक्ट्री चलाउँदा त्यसको टार्गेट हुन्छ एनुअल यति प्रोड्युस गर्ने यति नाफा कमाउने है अनि मोनिटरी टर्ममा गेन एन्ड लस प्रफिट एन्ड लस मोनिटरी टर्ममा हुन्छ लाइब्रेरीमा त्यो हुँदैन मोनिटरी टर्ममा लस एन्ड गेन हुँदैन कुरा बुझ्नुभएन त्यही भएर गभर्मेन्टले यसलाई इम्पोर्टेन्ट ठानेकै छैन तर यो घडी कसरी बनाउने यो टिभी कसरी बनाउने योभन्दा राम्रो यो कम्प्युटर योभन्दा राम्रो कसरी बना यो पेन योभन्दा राम्रो कसरी बना नलेज कहाँबाट आउँछ लाइब्रेरीको कलेक्सनबाट आउँछ तर त्यो कन्सर्न अथोरिटी नेपालको कन्सर्न अथोरिटीले त्यो कुरा कहिल्यै बुझिदिएन त्यही भएर आजसम्म नेपालमा पब्लिक लाइब्रेरी सिस्टम डेभलप भएको छैन इभन नेसनल लाइब्रेरी 13 सालमा खोलेको यो 72 सालको भुइँचालले खतम गरेपछि त्यहाँ सानो थिममा प्रिफ्याबमा टेम्पोरेरी राख चोडाएछ त्यसको लागि जग्गा एउटा त 75 सालमा गभर्मेन्टले दियो क्याबिनेटले के गर्यो भनेदेखि गिरिराजमणि हुँदाखेरि उहाँले पास गरिदिनु भयो अनि मलाई त्यहाँको लाइब्रेरीले फोन गरिदियो म्याडम तपाईँलाई धन्यवाद तपाईँ कराएर आज जग्गा हाम्रो पास गरिदियो भने म खुसी भएँ घरमा गएर मन्त्रीलाई फोन गरेँ 8 बजीतिर अनि मैले म्याडम भाउजू म अहिले मिटिङमा छु तपाईँसँग भोलि कुरा गर भोलि उहाँ घरमा आउनुभयो मैले भने बाबु तपाईँले मेरो लागि धेरै ठुलो काम गरिदिनु भयो मेरो छोरा कान्छा छोरा 72 सालमा मरेको क्यान्सरले म उसलाई थाहा छ बाबु मेरो सधैँ आँसु चढिरहे तर तपाईँले हिजो नेसनल लाइब्रेरीको लागि जग्गा पास गरिदिँदा मेरो लागि ह्याप्पिएस्ट डे भयो इन माई लाइफ ह्याप्पिएस्ट डे भयो भन्दाखेरि त्यो मन्त्रीजीले के भन्नुभयो भाउजू तपाईँको लागि ह्याप्पिएस्ट डे भयो मेरो लागि चाहिँ हिस्टोरिकल डे भयो अरे किन भन्दाखेरि त्यो क्याबिनेटमा जमलको जग्गा नेसनल लाइब्रेरी दिन्छु भन्दा कोही पनि नमान्यो अरे मात्र त्यो बेलाको प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री ओली र अनि गेवाल प्रदीप गेवालले एउटा पोजिटिभ रे अरू जम्मै निगेटिभ रे ए नेसनल लाइब्रेरी त्यो सेन्टरको जग्गा के काम भन्ने सबैले विरोध गरेको तैपनि मन्त्रीजीले सबैले जितेर पास गरिदिए मेरो लागि हिस्ट्री एउटा सानो इस्युलाई 1 घन्टा लामो हट डिस्कस मेरो लागि हिस्टोरिकल दिए भन्नुभयो त्यसरी त्यो लाइब्रेरीको लागि जग्गा त लिइदिएँ बाबा त्यहाँदेखि वाट हप्पन यु न 75 सालमा असोजमा दिएको जग्गालाई त्यही गभर्मेन्टले फेरि त्यहाँ निर्माण कार्य रोक्नु भनेर आयो के अरे भन्दा त्यहाँ काठमाडौँमा यातायात भेहिकलहरू राख्ने ठाउँ भएन पार्किङ एरिया ठाउँ भएन अरे त्यहाँ बिजनेस सेन्टर बनाउने के भनेर भू माफिया र यति के ग्रुप लाग्यो भनेर त थुकुरुक्क लगाएर 17/5 गते साउन 5 गते त रोका गरिदिएको हेर्नुहोस् त कति चित्त दुख्यो अनि त्यसपछि साराले लेखकहरूले ठुल्ठुला मान्छे सबैले पत्रकारहरूले सबैले लेख विरोध गरे ए बाबा त्यो जग्गा किन नहुने नेसनल लाइब्रेरी बनाउने किन रोकेको गर सबैले विरोध गरे त्यो केही सिप लागेन बाबा केही सिप नलाग्दा यसो हेरेँ
त्यहाँ अब बिजनेस सेन्टर बन्ने भयो भन्ने मैले भित्रभित्र सुनेपछि मलाई चित्त दुखेर मैले साथीहरू यही पला श्रेष्ठ चन्द्र किरण श्रेष्ठ भन्ने मुरारी विनोद भन्ने यही चार पाँचजना साथीहरू यादवचन्द निरौला अहिले पनि हुन्छ मन्त्रालयमा उहाँहरूसँग सल्लाह गरेर ठुल्ठुला भिआइपी जति जम्मै पिसीहरू सतीमोहन जोशी सबै ठुल्ठुला मान्छेलाई रिक्वेस्ट गरेर घर घरमा फोन गरेर गएर उहाँहरू सबै 60 जनाको जोइन्ट अपिल प्रधानमन्त्री कार्यालयमा बुझाउन लायौँ त यहाँ नेसनल लाइब्रेरीको जग्गा कसैलाई दिन पाउँदैन नेसनल लाइब्रेरी नै बनाउनु पर्छ भनेर सबै 60 जनाको जोइन्ट अपिल राखेपछि बल्ल बिजनेस सेन्टर बनाउने ढिलो भयो टिमा भयो तर ऊ दिन तैपनि फुका त गरेन त्यहाँ फेरि पनि बिजनेस सेन्टर बनाउने हो होला आयो अनि एक दिन त के भन्यो भने यो कनकमणि दीक्षित हाम्रो हुनुहुन्छ नि तपाईँ चिन्नुहुन्छ हजुर सोसियल साइन्स बा खडा गरिदिएको मैले नै हो उहाँले सोसियल साइन्स बा पाण्डोकामा अनि उहाँलाई मैले फोन बाबा भाइ तपाईँलाई नि एउटा मेरो रिक्वेस्ट तपाईँको नाउँ एउटा राखौँ है यो भन्दा अनि दिदी त्यसो मेरो नाउँ नराख्नुहोस् भने अब उहाँको अधिकारको कुरा राखिनँ पछि त एक दिन त मेरो भोला श्रेष्ठ पनि साथी इन्द्राजी तपाईँले आजको काठमाडौँ पोस्ट हेर्नुभयो भने म कहाँ पत्रिका केही पनि लिन्न म हेर्दिनँ भनेको त ए हेर्नुहोस् त आज भने गएर किताब पत्रिका किनेर ल्याए त के भएछ कनकमणि दीक्षित एन्ड अरू 14-15 जना सांस्कृतिक अभियन्ताहरू विद्यादेवी भण्डारी होइन राष्ट्रपति कहाँ गएर 1 घन्टा भेटेर राष्ट्रिय पुरस्कारले बराबर कुटेर नराम्रो भयो यो अहिले रत्न पार्कमा छ नि त्यो बस स्टप बनाइरह त्यहाँ चाहिँ एउटा तल्लामा राष्ट्रिय पुरस्कार राख्थ्यो भनेर भेट्न गएको अरे भनेर चाहिँ पत्रिकामा आयो मलाई एकदम चोक क्या हो राष्ट्रिय पुरस्कारले जस्तो चिज बस स्टपको घरमा माथि राख्ने होइन अनि भोलिपल्टै म त्यही बिहान म नेसनल लाइब्रेरीमा गएँ त्यहाँको हाकिम के भयो भन्दा त म्याडम यहाँ हिजो 2 मिलिट्री म्यान पनि आएको थियो किन भन्दा त विद्यादेवी भण्डारीले बुझ्नु पठाएको रे राष्ट्रपतिले बुझ्नु पठाएको रे त्यही भएर मिलिट्रीको मान्छे 2 आएर खोइ तिम्रो हाकिम भनेछ र हाकिम त्यही बेला मिटिङमा गएछ त्यो दिन भेट्दैन अनि हिजो यहाँ यसरी के कसो राशि पुस्का भएर हेरेर गयो भने हरेर भएन अनि आज त्यो हाकिमलाई भेट्न आउँछु भनेको छ म 12 बजीसम्म पुरेँ बिहान 10 बजीको 12 बजी कोही आएन अनि म घर आएँ भात खाएको थिइनँ घर आएँ अनि ल है कोही आयो भने मलाई खबर गर्नु तिमीहरू भने नभन्ने 3 बजी आएछ 3 बजी आएर शान्तिमा आएको रहेछ अनि राष्ट्रपति हाकिम भेट्न गएछ भेट्न यहीँ बनाए भइहाल्छ नि यत्रो ठुलो छ यहाँ उहाँ भनिन्छ उसले होइन यो हुँदैन हाम्रो जमलमा जग्गा छ त्यहीँ बनाउनु पर्छ भने भने भनेर भन्यो तर पनि अब बनाउने कुरा छैन अब मलाई चोक्छ र यिनीहरूले यो जग्गा लिने भए पिर परेर बाबा फेरि यही अघि लिएको साथीहरूको नाउँले ए बाबा त्यो जग्गा जमलको जग्गा कुन चाहिँ सांसदको नाउँमा छ है कसको ठाउँमा छ भन्दाखेरि गगन थापाको नाउँमा छ भने ल त्यसो भए म चिन्दिनँ उहाँलाई जसरी पनि टाइम लिनु तिमीहरूले भन्दा टाइम लिन गएँ गगन थापाको अफिसमा हामी यही 5 साथीहरू भेट्न गएँ अनि राष्ट्रिय पुरस्कारसँग जे जति डकुमेन्ट तयार भइसकेको छ नक्सा ससा जम्मै बनाएको छ अनि कम्प्युटरमा 3D छ त्यो पनि लगेर गगन थापालाई पुरा बुझाएपछि ओहो म्याडम ल हुन्छ तपाईँहरू पिर नगर्नुहोस् त्यो बेला शिक्षा मन्त्री चाहिँ ऊ नै थियो देउबा नै थियो प्रधानमन्त्री नै थियो म चाहिँ तपाईँहरूलाई यो तपाईँ पिर नगर्नुहोस् भने नभन्दै बाबा त्यसको 2-3 हप्तापछि फेरि फुकुवा गऱ्यो है फेरि फुकुवा गऱ्यो त्यहीँ जग्गामा नेसनललाई त्यो चाहिँ मैलेसम्म दुःख गरेर स्थापना भयो फाइनल्ली होइन अब नेपालका अहिलेको परिवेशको कुराकानी गर्ने हो भने भर्खरै मात्रै नयाँ मन्त्रीमण्डल गठन भएको छ शिक्षा मन्त्री अब नेकपा एमालेबाट विद्या भट्टराई हुनुहुन्छ उहाँ अब शिक्षाकै क्षेत्रबाट आउनुभएको होइन पढाउनुहुन्छ होइन अब कस्ता खालका नीतिहरू अथवा एउटा शिक्षा नीतिमै लाइब्रेरी स्थापना अथवा लाइब्रेरीको लागि अलिकति पहल गर्ने खालका कस्ता खालका नीतिहरू चाहिँ सरकारले अवलम्बन गर्नुपर्ने हुन्छ यहाँको अनुभवले के को लाइब्रेरीको लागि नीति अवलम्बन गर्ने भन्दा बाबा 72 सालको भुइँचालोपछि यो जुन घर सर भत्क्यो नि अनि त्यो नेसनल लाइब्रेरीको चिफ त्यो बेला त्यही निरौला भन्ने थियो याद छ उहाँले 2-3 मिटिङ कल गर्नुभयो शिक्षा मन्त्रालयलाई हाम्रो लाइब्रेरी डेभलपमेन्टसम्म सुझाव दिउँ भनेर अनि 3 मिटिङपछि 4 मिटिङमा बाई चान्स त्यो बेला गभर्मेन्ट चेन्ज फेन भइरहेछ गिरिराजमा नि शिक्षा मन्त्री भइरहेछ अनि त्यहाँ मिटिङमा आएको साथीहरूमध्ये चन्द्र किरण श्रेष्ठ ए दिदी तिमीले चाहिँ गिरिराजमा चिनेछ यसरी उहाँलाई भनिदेऊ भने म भन्न जान्न मैले 24 सालदेखि जागिर खाएर कति एक्सपायर भएको छु मैले कसैलाई 1 वचन भनेको छु म भन्न जान सक्दिनँ भन्दा होइन दिदी तपाईँले भन्नुपर्छ सबै लाइब्रेरी साथीहरू करायो म्याडम तपाईँलाई भनिदिनुपर्छ तपाईँले भनिदिनुपर्छ करायो तपाईँ पर्सनल बेनिफिटको लागि होइन नेसनको लागि हो राष्ट्रिय पुस्तकालयको लागि हो तपाईँले भनिदिनै पर्छ सबैले जोड दिएपछि मैले गिरिराज मन्त्री हुँदाखेरि भेट्न गएर बाबु
तपाईको टाइममा नेशनल लाइब्रेरीको लागि के गर्दिन तपाईको नाउँ सुवर्ण अक्षरले लेख्छौं हामी सबै नेपाली भनेर उहाँले जोर गरेपछि उहाँकै पालामा नेपालमा फर्स्ट टाइम लाइब्रेरी मास्टर प्लानको एउटा कमिटी बनायो अनि लाइब्रेरी कम्प्युटर नभई हुँदैन लाइब्रेरी अटोमेसन डिजिटाइजेसनको एउटा कमिटी बनायो अनि नेसनल बुक पोलिसी पहिला नि बनाइरहेको छ फेरि पनि उहाँकै टाइममा तिनवटा कमिटी बनायो तिनवटा कमिटीमा लाइब्रेरी डिजिटाइजन अटोमेसनको कोअर्डिनेटर मलाई बनाएर छ सातजना विभिन्न लाइब्रेरीको लाइब्रेरी चिफ राख्यो मेम्बर अनि मास्टर प्लानमा तुलसी भट्टराई डाक्टर तुलसी भट्टराई त्यो बेला दिल्ली रमनको बोर्डको डाइरेक्टर चिफ हुनुहुन्थ्यो उहाँको अन्तर्गत दुईवटा सदस्य नेसनल लाइब्रेरीको यादव र मैनाली भन्ने शिक्षा मन्त्री दुईवटा कमिटी बनाएको थियो अब के भयो अब त्यो डाक्टर तुलसी भट्टराई काम परेर क्यान्दा जानुभयो अनि त्यसको जिम्मा लाइब्रेरी मास्टर प्लान बनाउने जिम्मा पनि शिक्षा मन्त्रालय मलाई नै दियो मैले दुईवटा कमिटीको काम गर्नु पऱ्यो दुईवटा कमिटीको पुरा थरो बनाएर संसारभरको लिटरेचर हेरेर तयार गरेर मैले कार्तिक 5 गते डिआर पौडेल भन्ने शिक्षा मन्त्री हुँदा बुझाएको थिएँ त्यो लाइब्रेरी मास्टर प्लानमा के मैले प्रपोज गरेको छु भने अब सेन्ट्रल लेभलमा नेसनल लाइब्रेरी प्रोभिन्स 7 वटा लेभलमा प्रोभिन्स लेभल लाइब्रेरी अनि हरेक म्युनिसिपालिटी लेभलमा म्युनिसिपालिटी लाइब्रेरी हरेक पिडिसी गभर्मेन्ट अब यो ललितपुर म्युनिसिपालिटी भनौँ चाहे जलगुल बनाओस् चाहे पुल्चोकमा बनाओस् चाहे जाँसकै बनाओस् सबै बच्चादेखि बुढासम्म त्यो ठाउँमा आउनु त भ्याउँदैन द्याट इज वाइ हरेक वडामा वार्ड लेभलमा लाइब्रेरी त्यो प्रपोज गरेँ अनि मैले के भने बच्चालाई लाइब्रेरी इन्ट्रोड्युस नगरिकन रिडिङ ह्याबिट डेभलप हुँदैन मेरो कन्सेप्ट छ नि म के भन्छु भने बाबा चिल्ड्रेन लाइब्रेरी इज द फाउन्डेसन अफ अल टाइप्स अल लेभल्स अफ लाइब्रेरी भन्छु है मेरो प्रिन्सिपल त्यो छ त्यही भएर वार्डदेखि नेसनल लेभलसम्म बच्चाहरूको एउटा सेक्सन म्यान्डेटरी अनि युवा शक्ति त देशको सबैलाई भोलाटाइल हो नि द्याट इज वाइ युथ सेक्सन एउटा चाहिन्छ प्लस बुढाबुढी धेरै भयो एल्डरली सेक्सन एउटा चाहियो प्लस अपाङ्गहरूलाई जहिले पनि इग्नोर गरिरहेछ हरेक लेभलको लाइब्रेरीमा यो 4 वटा चिल्ड्रेन युवा एल्डरली अपाङ्ग यो 4 वटा शाखा चाहिन्छ भनेर प्रपोज गराएको छु बाबा कुरा पनि भयो त्यसको अलावा एउटा छुट्टै नेसनल चिल्ड्रेन लाइब्रेरी चाहिन्छ भनेर प्रपोज गरे किनभने नेसनल चिल्ड्रेन लाइब्रेरी भनेको बच्चाहरूलाई पढ्नलाई मात्र होइन चाइल्ड डेभलपमेन्ट सम्बन्धी रिलेटेड जोसकै होस् टिचर होस् अथर होस् प्यारेन्ट होस् साइकोलोजिस्ट जोसकैलाई पनि रिसर्च डिप रिसर्च चाहिँ स्टडी गर्नलाई एउटा नेसनल चिल्ड्रेन लाइब्रेरी प्रपोज गराएको छ बाबा त्यो बुझाएको है 73 सालमा आजसम्म इम्प्लिमेन्ट भएन जस्ट लुक वाइ गभर्मेन्ट किन सप्लाइरहेको छ लाइब्रेरीको भ्यालु नै थाहा छैन म यही भन्छु लाज नभइकन म भन्छु कि गभर्मेन्टलाई लाइब्रेरीको भ्यालु नै थाहा छैन भ्यालु थाहा पाएको भए यस्तो ढिलो गरिरहन्थ्यो त्यो मास्टर प्लान अन्डरग्राउन्ड छ त्यो लगभग 10 वर्ष भन 73 सालमा बुझाएको कार्तिक 5 गते हुन्छ हामी यहाँसँग फेरि पनि जोड्ने नै छौँ अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी लाइब्रेरियन इन्दिरा दलीसँग कुराकानी गरिरहेका छौँ विशेष गरी पुस्तकालयमा फोकस रहे र उहाँका जिन्दगीका व्यक्तिगत भोगाइहरूको बारेमा पनि हामी कुराकानी गरिरहेका छौँ आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ जस्तो यत्रो दुःख गर्नुभयो होइन 73 सालको फाइलहरू बनाउनको लागि पनि त्यो सामान्य दुःखले त त्यत्रो फाइलहरू निर्माण भएन एउटा प्लान देशैभरि कसरी सञ्चालन गर्ने भनेर त्यत्रो दुःख गरेका फाइलहरू चाहिँ सिंहदरबारको कुनै कुनामा चाहिँ थन्किएका होलान् होइन अहिलेसम्म पहल भएन भन्नुभयो दुःख त त्यहाँ पनि भयो योभन्दा अरू दुःखहरू चाहिँ कस्ता भए अब व्यक्तिलाई भेट्ने क्रममा भन्ने क्रममा पनि सुनाइहरू नभइरहँदाखेरि चाहिँ जिन्दगीले चाहिँ कस्ता खालका दुःखहरू भोग्यो अब यो लाइब्रेरी सम्बन्धी इङ्गेज हुँदाखेरि दुःख भोगेको पहिला म हाम्रो सामुदायिक बाल विकास पुस्तकालयकै भन्छु है भने सामुदायिक बाल विकास पुस्तकालय नवजीवन आमा समूह खोलेकै दिनमा सुरु गरेको होइन अब त्यो भने नि एउटा सानो कोठा लिएर सुरु गरेको 2000 कोठामा तर ड्याम प्रुफ नै नभएर किताब सिताब जम्मै कुहियो त्यसपछि दुईवटा कोठा एउटा घरमा ग्राउन्ड फ्लोर खाली रहेछ दुईवटा कोठा अगाडिको हामीले लियौँ 5000 तिरेर पछाडिको दुईवटा कोठा एउटा फेमिलीलाई दिएर उनीहरूले 6000 हामीले 5000 तिरेर सञ्चालन गऱ्यौँ त्यो लाइब्रेरीको युनिकनेस भने के भने अब लाइब्रेरी खोल्नलाई नै मैले नै भनेको तपाईँहरू महिलाको लागि म केही गर्न सक्दिनँ बच्चाहरूको लागि भए
मैले 84 मा जापानमा यस्तो प्रमिस गरेर आएको भएर मैले भयभरको किताबहरू किनिरहेको छु चिलिन सम्बन्धी 40-50 60,000 को म 68 सालमा रिटायर हुने त्यही भएर म 68 साल रिटायरपछि चिलिन लाइब्रेरी खोल्छु भनेर यस्तो किताब जम्मा गरिरहेको छु ल त मान चिलिन लाइब्रेरी खोल्ने भन्दा हाम्रो डाक्टर प्रोफेसर जीवन श्रेष्ठ हुन्छ मेरो हुन्छ खोल्ने भन्नुभयो त्यसरी एउटा कोठामा खोलेको पछि दुईवटा कोठा लिएर खोल्यौँ पछि भुइँचाल लाभ चाहिँ डेराको भाडा बढायो 5-6 बढायो अनि त्यसपछि के गर्यो फेरि त्यो पछाडिको फेमिली उठेर गएपछि सिँगै फ्ल्याट लिन बेल्यौँ नत्र उठेर जाऊ भने सिँगै फ्ल्याटको 16,000 तिरेर चलाइरहेको त्यो लाइब्रेरीको मुख्य इम्पोर्टेन्स भनेको स्टाफ राख्न पैसा नभएर हामी आफै मेम्बरहरू एक एकजना म लाइब्रेरी फिल भएँ जीवन म्याडम जुलोजीको अर्को बोटनीको अर्को ह्युमन राइटको अर्को योगको अर्को लिटरेचर पालै पालो हामी जाने मैले लाइब्रेरी सम्बन्धी बच्चाहरूले डिटेलमा सिकाउँछु लाइब्रेरी भने यो हो यति किसिमको हुन्छ लाइब्रेरी यो यो किताब छ जनरल बुक यो हो रेफरेन्स बुक यो हो होइन आदि इत्यादि किताबहरू यति थरीका हुन्छ भनेर सबै बच्चाहरूलाई सिकाउँछु त्यसै गरी साहित्य सम्बन्धी कथा कसरी भन्ने कविता कसरी लेख्ने साह्रै सिकाउँछ त्यसै गरी साइन्सको टिचर साइन्सको बेसिक सिकाउँछ त्यसै गरी आफ्नो आफ्नो फिल्डको भयो अलिकति मलाई यहाँलाई सोध्न मन लागेको यो सीमान्तकृत समुदायका व्यक्तिहरूलाई फोकस गरेर जुन त्यहाँ जम्मै वर्किङ क्लास पुस्तकालयले चाहिँ कसरी त्यसलाई सशक्तिकरण गर्न र शिक्षित बनाउन वर्किङ क्लासको बच्चाहरू आउने भएर उनीहरूले होमवर्कसम्म नगर्ने भएर नजान्ने भएर आम्बाले नसके हामीले उनीहरूलाई होमवर्क पनि सिकाउँछौँ बाबा है अनि कापीहरू पेन्सिलहरू रङ सबै हामी फ्रीली प्रोभाइड गर्छौँ मेरो साथीहरूले अलिकति पैसा उठाउन म्याडम 100 भेनी उठाउँ भने मलाई खबरदार पैसा नदिँदा त सबै आएको छैन लाइब्रेरीको भ्यालु थाहा नभएर म पैसा लिन्न भनेर त्यसरी चलाइरहेँ अब सीमान्तकृत भन्दाखेरि तिनीहरूलाई पढाउने त्यो गऱ्यौँ ठाउँ ठाउँमा घुमाउन लग्यौँ जूहरू म्युजियमहरू आफ्नै पैसाले घुमाउन लग्यौँ त्यसरी तिनीहरू केटाकेटीहरू खुसी भए केटाकेटीलाई जति खुसी पार्न सक्यो त्यति तिनीहरूको ब्रोड हुन्छ नलेज त्यति तिनीहरूले सिक्न खोज्छ सिक्न थाल्छ है त्यसरी अब त्यहाँ सबै काम गर्ने महिला काम गर्ने फ्यामिलीको बच्चाहरू भएर तिनीहरू आम्बाउ साह्रै खुसी भयो बाबा त्यति मात्र होइन हाम्रो मेम्बरमध्ये एकजना त्यहाँ के भन्ने आमा समूह रहेछ उनीहरूले जापानीसँग लिएर हेल्प लिएर बच्चाहरूलाई न्युट्रिसनको लागि हरेक हप्ता दुई हप्ता पछि उनीहरूलाई मिठो खाजा खुवाउँ क्या मासु चिउरा भात त्यसरी त्यो न्युट्रिसनको लागि त्यो गऱ्यो अनि यो कोरोना कि के हुँदाखेरि चामल सामल यस्तो नि दियो त्यसको अलावा जापानबाट ठुलो पेन्टर राइटर मतलब आर्टिस्टहरू आएर आर्ट सिकायो बच्चाहरू त्यस्तो राम्रो भयो डेभलप भयो है हजुर यो अलिकति आफ्ना परम्परागत ज्ञानहरूलाई होइन लाइब्रेरीले आफ्ना कार्यक्रमहरूमा कसरी समावेश गरेर अगाडि परम्परागत ज्ञानलाई भन्नुहुन्छ भने हामी त्यहाँ कतिवटा चाडपर्व छ नि एउटाको एउटा होला अर्को ग्रुपको अर्को होला त्यो हरेक किसिमको चाडपर्व आउँदा बच्चाहरूलाई किताबहरू छ त्यो देखाएर त्यो पढाएर एक आपसमा छलफल गर्न लाउँछौँ त्यसरी सिकेँ बाबा चाडपर्वबारे त्यति मात्र होइन भने नि हामी हरेकले एक एक ठोक सिकाउँदा कोही नपढेको हाउसवाइफ छ उसले सिउने बुन्ने तपर बुन्ने सिकाए अनि टाङ राख्न सिकाए अनि बच्चाहरू चाहिँ स्कुल जाने बेला टाङ पनि आफै राख्यो भने आमा चाहिँ हेर्न आएको ए तपाईँहरूले लाइब्रेरी के मात्र सिकाएको हो हाम्रो बच्चा त्यो चान्चुन हो बाबा त्यो लाइब्रेरीको रोल त्यस्तो भयो बाबा यो एउटा असल लाइब्रेरियन बन्न के चाहिन्छ अथवा कस्तो कुराहरू हुनुपर्छ फर्स्ट त त्यो असल लाइब्रेरियन आफै पढ्ने बानीको हुनु पऱ्यो एकदम कोअपरेटिभ एकदम नलेजेबल सबैलाई सहयोग गर्ने विदाउट एनी डिस्क्रिमिनेसन है जो कमजोर छ उसलाई बढी सिकाउने हुनुपर्छ लाइब्रेरियन भन्नेको कुरा है ऊ आफू एकदम थ्रु आउट लाइफ उसले एकदम पढिरहने नलेजेबल हुनु पऱ्यो अनि त्यसरी मोटिभेट गर्नु पऱ्यो बच्चाहरूलाई बच्चाहरूलाई पढाउनु भने किताब मात्र पढाएर होइन बाबा खेलाएर है विभिन्न कल्चरल प्रोग्राम गरेर विभिन्न ठाउँमा घुमाएर जस्तै यहाँ मेरो बच्चाहरूको लाइब्रेरी विभिन्न ठाउँमा बेला बेला घुमाउनु लाग्छ त्यो बारे लेखाउँछौँ अनि ठुल्ठुला मान्छेहरूलाई बोलाएर सान्दास मान्छेहरू विनय कसो ठुल्ठुला मान्छेलाई बोलाएर कथा भन्ने कथा लेख्ने सिकाउँछौँ बाबा त्यसले चाहिँ बृहत्तर विकास हुन सहयोग गर्छ अलिकति अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन यहाँको व्यक्तिगत अलिकति कुरा मलाई गर्न मन लाग्यो जस्तो अब यहाँ त यो उमेरमा पनि पढिरहनुहुन्छ होइन अझै पनि निरन्तर बिहान बेलुका अब आफ्नो समयअनुसार चाहिँ पठन कार्यलाई चाहिँ निरन्तरता दिनुभएको छ कस्तो हुन्छ यहाँको दैनिकी बिहानबाट बेलुकासम्मको मलाई त बाबा मेरो म फ्रेङ्कली भनौँ मेरो बुवाले जुन बेला छोड्यो
त्यो बेलादेखि म निराश नि क्यान यु बिलिभ मी कुनै साइन्सले बिलिभ गर्छ द्याट इज वाइ मेरो यस्तो चौरी छ मेरो बहिनीहरू आमाहरू त्यस्तो छन् चिल्ला छन् मै मात्र हो ननिधाउने बाउ सम्झेर यो बाउ सम्झेर मेरो निद्रै हराम मैले झुठो बोल्न हुँदैन जाँचको नोटिस मैले पढेको छु नि होइन स्कुल कलेज युनिभर्सिटी जाँचको नोटिसले मलाई निद्रा लाग्छ जाँचको भोलिपल्टदेखि फेरि छ्याङ्गै मैले सुतेको जाँचको बेला मात्र हो त्यसरी ननिधाउने अब मेरो अहिलेको प्रेम काम के भन्दाखेरि म युनिभर्सिटी लाइब्रेरीमा काम बच्चामा गाउँघरमा पहिला सहरमा बस्दा नेवार नेवार यहाँ गाउँ आउँथे बाहुनी रेग्मी छेत्री के देख्यो अनि युनिभर्समा लाइब्रेरीमा काम भने चाहिँ विभिन्न राज्यको विभिन्न सरनेम आयो अनि सरनेमहरू टिप्दै टिप्दै जाँदाखेरि मैले 1996-97 बङ्गलोरमा एमलिप साइन्स गर्न छ महिना बिदा लिएर निर्वाचन आयोगमा गएर मेरो दुईवटा छोरा लगेर त्यो भोटर लिस्टबाट सबै सरनेमको लिस्ट टिपिरहेको छु बाबा त्यो प्रकाशन गर्न मैले भ्याएको छैन एक दुई पारिजात हुँदाखेरि इन्दिरा म युनिभर्सिटीलाई काम यसो हेर्दा महिलाहरू कम क्या लेखेका अनि पारिजातसँग मेरो कन्ट्याक्ट छ जाने आउने मिस यो के भयो होला नेपाली महिलाहरू कम लेख्ने रहेछ हो र किन भने मैले त्यहाँ लाइब्रेरीमा काम गरेर कम दिएँ ल त्यसपछि महिलाहरूले मात्र लेखेको किताब हो प्रदर्शन फर्स्ट टाइम नेपालमा यो इन्डियन लाइब्रेरी छ नि इन्डियन लाइब्रेरी थाहा छ तपाईँलाई न्युरो गेटसँगै त्यहाँ 2038 सालमा महिलाहरूले मात्र लेखेको किताब 350 एक्जिबिसन गरेको शुक्रा शास्त्री थाहा छ तपाईँहरूलाई सहित उहाँको बहिनी चन्द्रकान्त मल्ल भन्ने थियो उहाँले पहिला मेरो आमा बच्चा हुँदा उहाँको यसमा पन्गा भन्नुहुन्थ्यो उहाँलाई उद्घाटन गरेर फर्स्ट टाइम महिलाहरूले लेखे मात्र किताब विमोचन गरे त्यो एक्जिबिसन गरेको अनि फेरि पारिजात 50 मर्नुभयो अनि फेरि 61 सुकन्या वाइवा पारिजातको पनि इन्दिरा पहिला जस्तो एकचोटि महिलाहरूले लेखेको किताबको प्रदर्शन गराउन भने ल भनेर प्रकृति मण्डपमा पर्यटन बोर्डमा महिलाहरूले लेखेको मात्र किताब प्रदर्शन गरेको बाबा हरेक महिलाको कति छ 5-10-15 त्यो मजासँग एक्जिबिसन गऱ्यौँ 500 जति कृति थियो अहिले अस्ति मात्र पनि अस्ति वैशाख कति कति पनि यो सिटी हलमा महिलाहरूले लेखेको मात्र किताब प्रदर्शन गर्ने भने गरेको तर पब्लिसर एसोसिएसनसँग मिल्दाखेरि उनीहरूको किताबहरू पनि बेच्नलाई ल्याउँदा यति नै भन्ने त छैन तर एराउन्ड 700-800 महिलाहरूको किताबको प्रदर्शनी भयो अलिकति मलाई सोध्न मन लाग्यो अब हाम्रो साहित्यकार होइन पारिजातको सहकार पारिजातसँगको सहकारी उहाँका स्वभावहरू यहाँसँग अब डेली कुराकानी भइराख्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो यहाँको नजरमा पारिजात कस्तो हुनुहुन्थ्यो पारिजात बिचरा त्यो रिमाटाइड अर्थराइटिस बाथको रोगले कुदिया छ नि उठ्न सक्नुहुन्न नि उहाँको लाइफमा उहाँले भन्नुभयो कि इन्दिरा मलाई नदुख्ने त्यो समय नै छैन मोमेन्टै छैन इभन देन उहाँको मुहार सधैँ हँसिरहेको सन्तै हुन्छ त्यो मलाई मन पराए एक उहाँ हामी जस्तो बाहिर मोबाइल त छैन कोठामै बसिरहनुहुन्छ लेखपट गर्दा धेरै नाउँ कमाउनु भयो सिरिजको लागि सो मेनी अरू धेरै किताब लेख्नुभयो त्यही भएर केटाकेटी जो पनि जान्छ उहाँले बडो मोटिभेट गर्नुहुन्छ त्यही भएर हरेक मान्छे बिदाको दिन त्यहाँ जान्छ सबैको अगाडि हाँसेरै कुरा त्यो ठुलो उहाँको दिन त्यति भइकन पनि सबैलाई उहाँले इज्जत गर्नुभयो मेरो त मनपर्ने मिस हो त्यस्तो हजुर अबको योजना चाहिँ के छ त दिदी अब अबको योजना मेरो हजुर अब मेरो ड्रिमै त्यही छ कि नेसनल लाइब्रेरी त्यो जमलमा कहिले बन्छ भनेर त्यहाँ नबनाउनलाई धेरै पोलिटिक्स भइरहेछ झगडा भइरहेछ अरे त्यो कि ठेकेदारहरूले झगडा गरेर रोकिरहेछ एउटा त्यहाँ एउटा फेरि दिल्ली रमन लाइब्रेरी छ नि त्यहाँ त्यो जुन दिन मैले त्यो लालपुरलाई ल्याइदिएँ दिल्ली रमनको नातिनीलाई छोरी बनाइरहेछ त्यहाँ 3 जति जग्गा रहेछ बाबा 3 आधा लाइब्रेरीलाई आधा त्यो छोरीको नाममा दिइरहेछ अनि 61 गजेटमै लेखेर होइन गभर्मेन्टलाई बुझाएर गजेटमै लेखेर त्यसरी लाइब्रेरी चलाइरहेको अब आएर त्यो 72 भुइँचालले घर भत्किएपछि घर बनाउन नपाइरह के रे भन्दा लाड प्रधान नपाएर मैले लाड प्रधान ल्याइदिएँ बस उहाँको छोरीले रिसाएर मलाई फोनबाट मनपरि गाली गरेर ल्यायो प्लस मेसेन्जरमा नि मनपरि लेखेर ल्याएछ ठिकै छ अब के गर्ने आफ्नो रीति त्यहाँको घर बनाउन नपाउनेले मलाई अशान्ति हुन्छ त्यहाँ पनि उहाँको छोरीले झगडा के 3-5-6 झगडा गरिरहेको छ अरे ल हेर्नुहोस् त अनि जहिले पनि कार्यक्रम हुँदा मन्त्री सन्त्री जोसकै आओस् मैले उहाँलाई रिक्वेस्ट के गर्ने भने त्यो झगडा भनेको हाम्रो घर घर आएपछि दाजुभाइ दिदीबहिनी साथीभाइको झगडा होइन नि एउटा पब्लिक सर्भिस दिने लाइब्रेरी त्यो बनाउन नपाएर गाह्रो भइरहेछ त्यो त सम्बन्धित हाकिमहरूले सम्बन्धित अधिकारीहरूले
त्यो झगडा केको लागि त्यो छिनापान चाँडो गर्नु पर्दैन भनेको लिङ्गर गरिराख्ने त्यो मलाई चित्त दुखिरहेको छ भयो असाध्यै त्यो नेसनल लाइब्रेरी बन्न सकेको छैन त्यो पनि चित्त झगडै परिरहेछ अरे अब अहिले नेसनल लाइब्रेरीको हाकिम चाहिँ शान्तिमै बनाऊ भन्ने उहाँको छ तर कुरा के भने धेरै वर्ष अगाडि लाइब्रेरी नेसनल लाइब्रेरीको लागि बिल्डिङ बनाउने भनेर प्रपोजल मागेको थिएँ युनेस्को युनिसेफले अनि हामी सिनियर लाइब्रेरी मिलेर प्रपोजल दिएको बाबा उनीहरूले घर बनाइदिने भयो जग्गा हाम्रो गभर्मेन्टले दिनु जग्गा खोज्दा खोज्दा गभर्मेन्टले दिएन किनभने लाइब्रेरीको भ्यालु नबुझेर अझ पनि भ्यालु त्यो बेला पनि जग्गा दिएन पछि उनीहरू आए खोइ तिमीहरूलाई घर बनाइदिन्छ भने होइन जग्गा देऊ भन्दाखेरि अनि मेरो साथी त्यही भला सर केही सिप नआएर शान्तिमा ए यहाँ त को आउँछ नेसनल लाइब्रेरी बच्चादेखि बुढासम्म आउनुपर्ने यहाँ कसरी हामी त यहाँ दिँदैनौँ भनेर त्यसरी एप्रुभ भइसक्यो पैसा पनि फेर्का अब अहिले चाहिँ धेरै जसो कोही कोहीको इन्टेन्सन त्यो छ कि त्यो त्यहाँ बनाउने शान्तिमा तर इट इज नट राइट प्लेस जुन जमलको जग्गा पाएको त्यहाँ बनाउनु दिएर के भयो भन्न त बाबु जमलमै बन्नुपर्छ भन्ने यहाँको किनभने यो सेन्टरका कुरा पनि भए सबैलाई पाइक पनि पर्ने भयो होइन यस कारण पनि उचित होला हामी पनि यो कामना गर्छौँ छिटै त्यहाँ बनोस् अनि के भन्छ भने उहाँ कोही कोही तिर्खा लाउनेले खोला राख्नुपर्छ यहाँ नेसनल लाइब्रेरी मान्छे आइरहेछ भन्छ अहिले तिर्खा लाउने खोला राख्ने होइन खोला घर घरमा आइरहेछ ल्याउनु पर्छ नल्याए त झन् एक एक मान्छेको हातमा ल्याउनु पर्छ त्यो भन्छु म हस् हुन्छ हामीसँग कुराकानीमा जोडिदिनु भयो आफ्नो अनुभवहरू राखिदिनु भयो विशेष गरी यो पुस्तकालय नयाँ विषय हाम्रो लागि र अन्य दर्शकहरूका लागि पनि यो के हो र यसले कस्तो महत्त्व राख्छ भनेर पनि आज हामी यहाँसँग कुराकानीमा जुट्यौँ आफ्नो अनुभवहरू राखिदिनु भयो यहाँलाई धन्यवाद थ्याङ्क यू सबैलाई धन्यवाद मेरो दिदोमिदो कुरा सुनिदिनु भएकोमा केही मैले तलमाथि कसैलाई इन्टेन्सनली पारे होइन मैले भोगेको कुरा भने हो लाइब्रेरी बिना सोसाइटीमाथि उमो लाग्दैन लाइब्रेरीले मान्छेलाई इज्जत मात्र गर्दैन हाम्रो सोसियो कल्चरल इन्टेलेक्चुअल प्रपर्टीलाई जगेर्ना गर्छ प्रिजर्भ गर्छ फर फ्युचर जेनेरेसन लाइब्रेरीको त्यस्तो रोल अहिलेसम्म बुझाएको छैन कसैले त्यही भएर सक भएर लाइब्रेरी डेभलप गर्नलाई सबैले आफ्नो ठाउँबाट प्रयास गरिदिनु होला भने मेरो रिक्वेस्ट छ त्यति हो हस् धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ लाइब्रेरियन इन्दिरा दलीसँग विशेष गरी पुस्तकालय स्थापनामा उहाँले खेल्नुभएका भूमिकाहरू आज हामीले केहीसम्म उजागर गऱ्यौँ होला भन्ने हामीलाई लागेको छ अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टरेक्टिभ लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला नमस्कार